बोलाउँदै छौँ यसपालि हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ यो एकदमै महत्त्वपूर्ण जात्रा हो काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ हिजो आजबाट पनि सुरुवात भएको छ जुन रथ तान्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि यो यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस् हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा मूर्त र अमूर्त सम्पदाहरू हुन् हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ अनि हाम्रो राम्रो पक्ष के छ हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजा आजा मात्रै नभएर एउटा इन्टरटेन्मेन्टसँग पनि जोडिएको उत्साहसँग पनि जोडिएको उमङ्गसँग पनि जोडिएको खुसीसँग जोडिएको रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट भ्यालुसँग पनि सधैँ जोड्दै आएका छौँ जोड्दै जानु पनि पर्छ तिनटै काठमाडौँ भक्तपुर ललितपुर तिनटै जिल्लाको आफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्त्व छ सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ र आजको यस पत्रकार सम्मेलनबाटै थोरै जानकारी उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ प्रवक्ताज्यूले पनि दिइसक्नु भएको छ र त्यो बाहेकका पनि केही जिज्ञासाहरू रहेमा अगाडि पेस गर्नु होला हाम्रो प्रवक्ताज्यूले त्यसलाई केही क्लियर गरिदिनु हुनेछ धन्यवाद धन्यवाद प्रमुखज्यू अब यस पछाडि हाम्रो संक्षिप्त प्रश्न उत्तरको कार्यक्रम छ हामीलाई थाहा छ पत्रकार साथीहरूसँग काठमाडौँ महानगरपालिकालाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन् ती सबै प्रश्नहरूको जवाब हामी आजको कार्यक्रममा दिँदैनौँ त्यो कुरा यहाँले बुझ्नु भएको छ हामीले अपेक्षा गरेका छौँ आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको पत्रकार इन्द्रजात्राका सन्दर्भमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको हो त्यसैले यहाँहरूले प्रश्न गर्दा इन्द्रजात्रासँग सम्बन्धित विषयमा केन्द्रित रहेर आफ्नो परिचयसहित प्रश्न राखिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु सहकर्मी मित्र शिव रेग्मी र किशोर सेडाईलाई माइकमा सहजीकरण गरिदिनको लागि आग्रह गर्न चाहन्छु सम्भवतः भन्दा पनि जुन भौतिक सम्बन्ध भएका त्यसहरूबाट हामीले उमेर पाउनु थियो होइन
नमस्ते महोदय कविराज काकी बालाकलीमा कार्यरत छु नि यो हाम्रो इन्द्रजात्र व्यवस्थापन समिति भनेर छुट्टी समिति छ त्यो समिति चाहिँ अहिले आउनुभएको छैन अहिले चाहिँ मेयर साहबको नेतृत्वमा इन्द्रजात्र अगाडि बढ्यो भएन हामीलाई चाहिँ बोलाउन भएन भन्ने किसिमको एउटा गुनासो छ भइरहेको थियो होइन त्यसपछि अर्को चाहिँ यो इन्द्रजात्राको डोरी रथको डोरी र त्यो चाहिँ एकदम त्यो फ्ल्याग चाहिँ झऱ्या झरे गर्ने समस्या छ अरे यो समस्याको पनि थोरै भनौँ न ल हस् धेरै धेरै धन्यवाद सम्भवतः प्रतिनिधिमूलक प्रश्नहरू आइसकेका छन् म उठेका प्रश्नहरूको जवाफका लागि हजुर यो कोभिड सङ्क्रमण बढिरहेको कारण चाहिँ हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद उठेका जिज्ञासाहरूको उत्तरका लागि म काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 अध्यक्ष नवीन महानन्दज्यूलाई आग्रह गर्दछु धन्यवाद आजको यो हाम्रो इन्द्रजात्रा पर्वलाई हामी भव्यताका साथ मनाउनको लागि गरिएको यो प्रेस मिट कार्यक्रममा पर्नु भएका सम्पूर्णलाई फेरि एकचोटि म नमस्कार टक्राउन चाहन्छु मूलत हाम्रो उद्देश्य के थियो र भन्दाखेरि यो इन्द्रजात्रा पर्वलाई जसरी भए पनि प्रचारात्मक रूपमा हिजो गरिएका कामहरूमा कुनै पनि कमी नआउने गरिकन यसमा अझ थप देशी र विदेशी पाहुनाहरू पनि यसमा सहभागी भएर यसलाई सबैले अपनत्व हुने गरिकन इन्द्रजात्रालाई लानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य नै हो विगतमा पनि यसलाई यसरी नै लगेको अवस्था थियो र विविध कारणले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि केही समय हामीले यसलाई मनाउन सकिएन होला यद्यपि त्यसो भए तापनि अहिले हामी यसलाई चाहिँ एकदम सहज र सुचारु ढङ्गबाट र सभ्य र भव्य तरिकाबाट यसलाई मनाउन हामी अगाडि बढिरहेका अवस्था पनि छौँ पक्कै पनि आज यति गर्दै गर्दाखेरि पनि केही कुराहरू उठ्नु स्वाभाविकै हो र यसलाई चाहिँ हामी सबैलाई चाहिँ मनन गर्नुपर्छ यो वास्तवमा हाम्रो आफ्नो चाहिँ चाडपर्व भएको कारणले गर्दाखेरि जति सक्दो त्यसलाई चाहिँ समावेश गर्नेतिर हामी लागिपरेका बिल्कुलै हो र यसलाई चाहिँ हामी हिजोको दिनमा भन्दा अहिलेको दिनमा चाहिँ के फरक पाउन सक्छौँ त भन्दाखेरि पक्कै पनि हामी हिजोको दिनमा यो हामीले चाडपर्व पुरानै शैलीबाट चाहिँ चलाइरहेको अवस्था छ भने अहिले आएर हामी देशी र विदेशीहरूलाई पनि यसलाई बोलाइ निम्तो गरेका छौँ र साथै हामी काठमाडौँ महानगरपालिकाभित्र रहेका महानगरसँग जोडिएका यी नगरपालिकाहरूलाई पनि यसमा निम्तो गरेका छौँ भने महानगर जुन चाहिँ नेपालको चाहिँ 6 महानगरमध्ये 5 महानगरलाई पनि यसमा चाहिँ निम्तो गरिएको छ र 7 प्रदेशभित्र रहेका ती हामीसँग भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरूलाई पनि यसपालिको यो कार्यक्रममा निम्तो गरेका छौँ र साथसाथै इन्द्रजात्रा पर्व 7 चाहिँ उहाँहरूलाई चाहिँ रहने गरिकन उहाँले देखिने गरिकन काठमाडौँ भ्यालीसम्म पनि उहाँलाई देखाउने गरिकन यो नयाँ ढङ्गबाट यसलाई चाहिँ हामीले सबैलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ पक्कै पनि हामीले निम्तो गर्दै गर्दाखेरि यो परराष्ट्र नीति अन्तर्गत पनि बोलाउनु पर्ने भएको कारणले गर्दाखेरि परराष्ट्रले टोकिएका ती ठाउँहरू ती मुलुकहरूलाई चाहिँ यसले निम्तो गरिएको छ त्यति गर्दै गर्दाखेरि केही मुलुकहरू छुट्न गएकोमा हामी पक्कै पनि यसलाई चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी पनि गर्न चाहन्छु र सकेसम्म सबैलाई यसलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ र यो प्रचार प्रसारको रूपमा हामीले चाहिँ यसलाई पम्पलेटहरू बनाइएको छ हिजोको दिनमा यसलाई चाहिँ फरक ढङ्गबाट चलाइयो होला तर यसपालि तपाईँहरूको हातमा पाउनु पनि सक्नुहुन्छ कि के हो भनेर हामी इतिहासलाई फेरि एकचोटि हातैमा राखेर रा सबैलाई सुन्ने र बुझ्ने र देख्ने गरिकन चाहिँ अहिले निकासा गरिएको अवस्था छ र केही कुराहरू गुटी संस्थानसँग जोड्ने भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन मात्र गरिने कुरा हो र चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई अझ समृद्धिको
रूपमा चाहिँ म इन्द्र जात्रालाई अगाडि लानु पनि भएको कारणले गर्दाखेरि यसमा विशेष पहल कर्मी गरेको हो र यसको व्यवस्थापन मुख्यतया गुटी संस्थान सँगै रहने गर्छ पक्कै पनि हामी सोध्दै गर्दाखेरि जोड्दै गर्दाखेरि मुलुकलाई हामीले चाहिँ यो इन्द्र जात्रासँग अझै जोड्न खोज्दै गर्दाखेरि पनि यो कोभिडको महामारी अझै मुलुकहरुमा भएको कारणले गर्दाखेरि केही मुलुकहरु अहिले हामीसँग यो कार्यक्रममा सहभागी हुन सकेन र हामी पक्कै पनि हाम्रो इच्छा थियो तर इच्छा भएको न पनि यो कार्यक्रममा जोड्न सकेन भनेर हामीलाई चाहिँ पत्राचार भएको अवस्था पनि छ र यो साथसाथै के छ भन्दाखेरि इन्द्र जात्रा एउटा चाहिँ सबैको जात्रा हो हामीले थाहा छ इतिहास हेरेका छौं हिजोको चाहिँ यसको चाहिँ सुरुवाती क्रममा र नेपाललाई परिवर्तन गर्ने क्रममा एकीकृत हुने क्रममा त्यो बेलादेखि नै इन्द्र जात्रामा सबैजना सहभागी हुने गरेको हामीलाई थाहा छ यद्यपि त्यसो रहेता पनि यसमा के गरिएको छ त भन्दाखेरि विगतदेखि कि महिलाहरूको पनि यसमा विशेष भूमिका रहनुपर्छ र महिलाहरू पनि यो इन्द्र जात्रा भव्यताका साथ मनाउनुपर्छ हामी पनि सक्छौँ है भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँहरूलाई पनि इन्द्र जात्राको विशेष अन्तिम दिनमा चाहिँ नान्चायाको दिनमा चाहिँ उहाँहरूलाई राखेर अघि पनि भनिसक्नुपर्छ हाम्रो उपमेर समेतको अगुवाईमा हिजोको दिनमा पनि थियो र अहिले पनि छ र यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यो इन्द्र जात्रा भव्यताका साथ मनाउन यो जीवित देवताहरू भएको कारणले गर्दाखेरि हामी पनि किन चाहिँ सहभागी नहुने महिलाहरू पनि एउटा शक्तिको रूपमा चाहिँ प्रकट हुन सक्ने भन्ने कामनासहितको चाहिँ यो अन्तिम दिनमा चाहिँ नान्चेयाको दिनमा चाहिँ महिलाहरू सहभागी हुने गरिकन चाहिँ यो इन्द्र जात्रा अगाडि बढिरहेको अवस्था यसैलाई चाहिँ म तपाईँहरूसँग कुराहरू राख्न चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद प्रभुताज्यू प्रश्न जसले गर्नुभयो साथीहरूलाई धेरै धेरै धन्यवाद यस पछाडि हामी चियापानतिर सहभागी हुन्छौँ त्यतिखेर पनि अनौपचारिक कुराकानी हुन्छन् नै आजको पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो यहाँहरूप्रति विशेष आभार आजको कार्यक्रम